ल साथी भाइ, आज चाहिँ एकदमै मेहनतको काम सुरु भएको छ हाम्रो। यहाँ यत्रो यत्रो ढुङ्गा छान्नु पर्ने भयो हामीले, होइन बडा? यो के को लागि भन्दाखेरि यसले इँटाको काम गर्छ, तर ढुङ्गा चाहिँ यत्रै भन्छ। यो अझै पनि ठुलो भयो होला है बडा, ए चट्टै 4 इन्चीको मात्रै हो। यसले चाहिँ इँटाको काम गर्छ र यसलाई चाहिँ हामी अहिले छान्दैछौँ र यसलाई चाहिँ यसरी पड्काउनु पऱ्यो क्या, ठक ठक फुटाएर सर्टिङ गरिन्छ। त्यहाँबाट चाहिँ यत्रो यत्रो मात्र यसको त क्या निक्लिँदैन, त पिस नि यो लगाइन्छ गुरुजी। यत्रो यत्रो पिस ठिकै छ, एकदम सानो इट्टाको साइजमा छ, अझै मसिनो, अलिक मसिनो त गिटी हुँदैन, अझै मसिनो भन्छ त हौ बडा। यो एकदम मेहनतको काम हो, यहाँ छान्ने 3 भाइ लाग्ने रहेछ। यसमा 2 भाइले निकाल्ने, छान्ने 1 भाइले फड्काउने, त्यहाँ ल्याइदिने, तपाईँले सर्टिङ गर्छ त्यहाँबाट, हतार छैन यसमा काम। मेहनत हो तर दामी आउँछ, लुक्स दामी आउँछ यसको चाहिँ। साथीभाइ हेर्नुहोस्, यो इँटा बचाउने बुद्धि मेरो, तपाईँलाई म सेयर गर्दैछु। अब यो ढुङ्गालाई यस्तो छ, यसलाई यस्तो यहाँ पड्काउनुपर्छ है। हेर्नुहोस् है, अब हजुर मोटो छ नि, मोटो होस्, यो यत्रो यसलाई 2टा यसलाई अलिक काटकुट पऱ्यो, धार निकाल्यो है। इँटा अहिले 15 रुपियाँ गोटा छ इँटा, भेन बारीको ढुङ्गा पनि सफा हुने, टोइलेट पनि बनिङ्ने, इँटा किन्ने पैसा पनि बाँच्ने। बुद्धि लगाऊ, पैसै पैसा भनेको बुद्धि चाहिँ यही हो। खर्च ठ्याक्कै तल सिलगढीमा उँभो नलाउने म, जे हुन्छ यहीँ हुन्छ। उब्रेको पैसाले बरु अहिले भोलि पर्सि खसीको ह्याकुला ल्याएर सुप खाइन्छ बिहान थैबाट। त्यसलाई त हम्बरले प्राङ गऱ्यो भने ठिक साइजको बनिन्छ होला जस्तो लाग्दैछ। मोटो मोटै हो सरे बडा, मैले अघि भने न पातला लाग्दैन भनेर, यो पातला त भएन नि है भेन, है यो सरै पातला भएछ नि। यो त अघि टाइल्स हुन्थेछ त हौ, टाइल्स धरि पनि नकिन्ने फेरि साथीभाइ हो। यो टोइलेट बाथरुममा टाइल्स पनि यहीँ छ, अर्ग्यानिक टाइल्स उमाथि भित्रतिर लडिरहेको छ, सबै यहाँकै मात्रै, यहाँकै मात्रै चिज छ। खालि मिस्त्री खर्च निकालिन्छ बास, अरू किनिँदैन। भन्दा पनि हिजो सिमेन्ट र रड त किन्नु पऱ्यो नि हौ, राम्रो छ है। कहाँ थियो निक्लिन्छ हौ यो मुनि, अहिले गाँपको त्यो वालको मुनिको गाँपमा बुढोहरूले उयो त्यहाँ पस्दैन नि कोही पनि, त्यो सबलाई थाहै छ नि। ल साथीभाइ हेर्दै गर्नुहोस् होला कस्तो हुने रहेछ यो स्किम चाहिँ। तपाईँहरूकोमा पनि छ भने चाहिँ खर्च चाहिँ गर्ने काम छैन है, ठ्याक्कै ढुङ्गा छ भने ढुङ्गाको, ढुङ्गा छैन भने काठपात छ भने काठको, नभए माटो छ भने माटोको। अब चाहिँ त्यो सिस्टममा जानुपर्छ हामी, एकदम पैसा बचाउने बुद्धिपट्टि जानुपर्छ साथीभाइ। यो पाराले हुँदैन त, बङ बङ खर्च गरेर। जमाना बढ्यो बढ्यो त के, अब महँगो भयो, आउँदो भावी पीडितलाई साह्रो छ यहाँ जिउनु, हामीलाई त साह्रो परिसकेको छ हो। त्यसले गर्दा आफ्नो बारीमा जे छ त्यसकै बनाउने, बाँस छ भने बाँसकै बनाऊ, मजाले डबल भाटा हालेर बनायो भने त्यसको पनि भइहाल्छ, टोइलेट बाथरुम हरेक चिजको बनाउनु पर्छ क्या। आफ्नोमा जे छ त्यसकै बनाउने, मेरोमा ढुङ्गा छ म ढुङ्गाकै बनाउने। ल हेर्दै गर्नुहोस् पैसा मिली सिलिन्डर मिली ल भाइ।
हन मित्रो काम छैन बारी गुन्द्रुकमा स्त्री भने जस्तो के हो यो ढुङ्गा धुँदैछ त आज त ढुङ्गा धुँदैछ के गर्नु खोजेको यो ढुङ्गा धुको आजै देखेँ मैले यो गाउँ संसारमा यो चाहिँ भिन्चुङले खान्छ भरे के कारण धुको यो खास चाहिँ बडा धुनै पर्ने अरे ढुङ्गा धुँदैछ मान्छेहरूले काम नभएर के हो यस्तो बढी बडा ओ बडा जिन्दगीमा ढुङ्गा धुको थियो जस्तो दियो त्यस्तै गर्छु नि म त यो उमेरमा आउँदा ढुङ्गा धुनु भएको थियो तपाईँले अहिलेसम्म नदुको काम पायो आज ढुङ्गा धुनु पर्ने अलिक सफा कालो निकाले चपालेर मात्रै निकाल्दैछ है मित्रले त चपाल्दै निकाल्दैछ त अलिक टल्काउनु पर्यो क्या अचम्मै उदेकै भयो बोजु ढुङ्गा धुनु पर्ने खत्रै नियम आयो नियम कानुन खतरा होइन यो बाजे बौला छ ढुङ्गा धुँदैछ अन्त आज अहिले चाहिँ हाम्रो यस्तो हुँदैछ है फाइनल यो चाहिँ अब यो चाहिँ उठायौँ साथीभाइ एकदम होसियारी गर्ने काम हो फेरि यो हतारले चाहिँ हुँदैन रहेछ यो इँटा भन्दा साह्रै रहेछ यो काम हल्का खाँच्नुपर्ने यो लिपेको कारण चाहिँ नि यो चाहिँ भोलि पछि गुर्बे नपसोस् भनेर अरे भित्र गुर्बे पस्छ होला नि फेरि ए भित्र होला त तिमीले पुरा निक्ल्यौ बाहिर त्यो ल त मित्रो मित्रो ढुङ्गा कति भयो तिन पाटा चाहिँ ल्याइयो ल मित्रो आज चाहिँ हामीले यति उठायौँ यहाँ चाहिँ छ तपाईँको लेन्थ 6 फुट हाइट कति भयो भएन यो 4.5 फुट चाहिँ उठायो यो एक दिनको काम 4 फुटै भयो है 4 फुटकै छेउ भयो यो चाहिँ एक दिनको काम हो है साथीभाइ कस्तो देख्दैछ कमेन्ट गर्नुहोस् होला र आज एक भित्र भोलि एक भित्र पर्सि एक भित्र 3 दिन त्यो हेर्दै जाउँ कति दिन लाग्ने रहेछ तपाईँहरूलाई देखाउनेछु यसको कम्प्लिट भएर चाहिँ होइन र हेर्नुहोस् इँटा बचायो पैसा पनि बाँच्यो होइन इँटा चाहिँ यहाँ किन्नु परेन यतापट्टिबाट सर्टिङ ठटाइ गरेको र हाम्रो इँटा चाहिँ यहाँनिर
निकाल्ने यहाँ छ हाम्रो मित्रले चाहिँ इट्टा निकाल्दैछ। कति टाटा निकाल्यो त मित्रो? दामी दामी निक्लेछ त है। ल हवस् त बाई बाई गरिदिउँ न यता मित्रो। बाई बाई यता हेरेर यता हेरेर बाई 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 गरे ल यस्तो फेरि भोलि भेटौँ है। भोलि भेटौँ अरे साथीभाइ। हवस् गुड नाइट। ला गुड नाइट पनि अरे फेरि अहिले चारै बजी पो गुड नाइट भन्दैछ मित्रो। के हो कस्तो हुँदो रहेछ प्रोग्रेस तपाईँहरूको कमेन्ट अवश्य हेर्नेछु। म हेर्छु र सब्सक्राइब कसले गर्नुहुन्छ त्यो म हेर्छु हेर्छु म मित्रो हेर्छु बसेर यहीँ बसेर हेर्छु म। हवस् त फिनिस भएछ आज काम। चार पनि ठक्कै बज्यो बिहान।